एउटा मन्दिरभित्र सुन्दर मूर्ति जसले भर्खरै चोट खाएर असह्य पीडा सहेर राखेको थियो, दुनियाँ आउँदै ढोक गर्दै जान थाले र एउटै घर परिवारमा एउटा छोरी भर्खरै गुमाएकी आमालाई, त्यो बाबालाई फेरि कान्छो छोरोको देहान्तले कति दुखित बनायो होला। जय होस्, जय होस्, जय होस्। अमर मनन 369 म यहाँहरूको मोबाइल स्क्रिनमा आइपुगेको छु प्रभातकालीन ज्ञान संवाद लिएर। आजको हामी छलफल गर्दैछौँ जीवन पीडा र जीवन हीरा। हे भगवान, यस्तो यो आपद, यस्तो यो विपद मलाई मात्र किन पर्छ जीवनमा? म जसलाई आफ्नो भनिराखेको हुन्छु उसले मलाई पल पलमा धोका दिएको हुन्छ। जसलाई मैले प्राणभन्दा प्यारो सम्झिन्छु उसले मलाई छोडेर गइरहेको हुन्छ। जे सपना देखेर मैले हात हालिराखेको हुन्छु त्यही कुरा बिग्रिन्छ। भोलि राज्याभिषेक भएर राजा हुनुपर्ने राम एक रातमा 14 वर्षको वनवासको यात्रामा निस्किन पर्ने यो जीवन सोचे जस्तो रहेनछ। कतिखेर कहाँ के हुन्छ कसैलाई थाहै छैन। आफ्नै मामासँग पटक पटक आफ्नै भान्जा श्रीकृष्ण को मरणको कुरा, मार्ने प्लान, जन्म जेलमा, जीवनभर मामासँग भाग्नु पर्ने अवस्था र त्यही मामाद्वालाई भान्जाले मार्ने एउटा कहानी, आफ्नै परिवारलाई सिद्धाउन पर्ने त्यो कुरुक्षेत्रको महाभारत 18 दिनको युद्ध, यी रामायण, इभन त्रिपिटकमा आफ्नै दाजु देवदूतले पटक पटक गौतम बुद्धलाई मार्नलाई षड्यन्त्र पाँच चोटि आफ्नै श्रीमानको देहान्त भइसकेपछि एउटा पार्टीले राष्ट्रपतिको पदमा पुर्याएकी नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी एउटा पीडाबाट पीडा खप्दै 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 जब हामी त्यो पीडालाई सहन सक्ने क्षमता आउँदो रहेछ, त्यसपछि त्यसले एउटा कायापटल, जसरी एउटा झुछिल किराले आफ्नो त्यो नराम्रो रूप कुरूप रूपलाई सहन गर्ने शक्ति राख्छ, कालान्तरमा उसको सीमित त्यो पातको बसाई, रुखको बसाई आकाशमा सुन्दर पुतली भएर उडेको देख्छौँ। मूर्तिको ढुङ्गा पनि त्यही, दुईटा ढुङ्गाहरू एक आपसमा कुरा गर्दै थिए। एउटा ढुङ्गालाई अब यो सुन्दर मूर्ति बनाएर लगेर म मन्दिरमा सजाउँछु भनेर मूर्तिकारले भन्दाखेरि त्यो ढुङ्गा रोयो, करायो, चिच्यायो, हैन प्रभु
मलाई सुन्दर मूर्ति बन्नु छैन, म यतिकै ठिक छु भने त्यो हजुरले मलाई घनले हान्दाखेरि त म सहन सक्दिनँ हजुर भनेर मानेन, इन्कार गरे। अरे यार तँलाई म भगवान बनाउँछु, दुनियाँ मान्छे आएर मन्दिरभित्र तँलाई ढोक गर्छन्। नाइ नाइ हजुरले मलाई घनले हान्दाखेरि दुख्छ दुख्छ दुख्छ। अर्कोले स्वीकार्यो, हे अगाडिको ढुङ्गाले, ठिक छ म जाउँला, म ढुङ्गा बनाउँला, के अरे हजुरको सहन म सक्छु ल। आहा भगवान बन्न पाएपछि किन नभन्ने, छोड्नु ठोक्नुहोस्, मलाई जति सक्नुहुन्छ ठोक्नुहोस्, जति पीडा दिनुहुन्छ दिनुहोस्। आहा त्यसपछि त म हिरै हिरा त दुनियाँले मलाई ढोगर्छन्, त पूजनीय स्थानमा म बस्न पाउँछु। जुन ढुङ्गोले म मूर्ति बन्न सक्दिनँ, तपाईँको यो सहन शक्ति जो घनको ठोक्काइ ठोक्न सक्दिनँ, सहन सक्दिनँ भनेको थियो। ठिक छ तिमी नसहौ, तिम्रो अगाडिको ढुङ्गाले स्वीकार्यो, अब म उसलाई लैजान्छु, उसलाई ठोकठाक पार्छु भनेर लिएर गयो। लाँदा लाँदै उसले सम्झ्यो, ल तिमी सुन्दर मूर्ति नबन्ने भए पनि तिमी पनि त काम लाग्ला हौ, हिँड भनेर उसलाई पनि बोकेर लिएर गए। र दुईटा ढुङ्गा सँगै राखेर उठ्दै अगाडि उसलाई ठोक्दै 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 अनावश्यक कुराहरू फ्याँक्दै फ्याँक्दै गएर सुन्दर मूर्ति बनाउँदाखेरि उसले यसरी चोट सहयो, यसरी चोट सहयो, यसरी पीडा, यसरी दर्द, यसरी छटपटाहट सहयो। सहँदा सहँदै ऊ एउटा सुन्दर मूर्तिमा अब उसलाई ठोक्नु पर्ने आवश्यकता रहेन। अब मूर्तिकारले अर्को ढुङ्गा पनि त लैजानु भएको थियो। अब मूर्तिकारले त्यो ढुङ्गालाई पनि अब तिमी पनि त मन्दिरमै हिँड, तिमीलाई पनि म मन्दिरमै राख्छु, भला तिमीले चोट सहेनौ तर मन्दिरको अगाडि ठिक अगाडि हेरेर बस, को मान्छे आउँदो रहेछन्, के गर्दो रहेछन्, तिमीले हेर्नै पर्छ। एउटा मन्दिरभित्र सुन्दर मूर्ति जसले भर्खरै चोट खाएर असह्य पीडा सहेर राखेको थियो, दुनियाँ आउँदै ढोक गर्दै जान थाले र जसले चोट खप्न मानेन उसलाई बाहिर राखियो, मन्दिरको बाहिर राखियो। तीर्थालुहरू जो आउनुहुन्थ्यो, धर्मात्मीहरू जो आउनुहुन्थ्यो, मठ मन्दिरमा दर्शन गर्न जो आउनुहुन्थ्यो, उहाँहरूले भित्र जान्थे, ढोक गर्थे, आउँथे र बाहिर आएर त्यो जोडले नरिवल फुटाल्थे। यता 1 महिनाको घन ठोकाइले सुन्दर मूर्ति बन्यो, 1 महिना यसरी चोट सहयो त्यो ढुङ्गाले, सुन्दर मूर्ति बन्यो। अर्कोले चोट सहन मानेन 1 महिनाको र उसले वर्षौंदेखि त्यो नरिवेलको चोट सहेको सही गर्न परेको छ। यो जिन्दगी पनि यस्तै हो हजुर, यदि सुरुमै त्यो चोट सहेको भए अहिले नरिवलको त्यो दर्द चोट सहने ढुङ्गाले मठ मन्दिरभित्र बसेर सुन्दर भगवानको रूप धारण गरेर एउटा आफ्नो एउटा जिन्दगीलाई भगवानको रूपमा परिवर्तन गरेको पाउँथे। त्यस्तै हाम्रो जीवन पनि, जसले यो जीवनमा पीडा पाए, दुःख पाए, दर्द पाए, एक्सट्रिमली डिप्रेसनको अवस्था गुजारे, ती चाहे नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो पतिको त्यो दर्द दुःख सहेरै आज राष्ट्रपति बन्नुभयो। जति पनि नेपालमा प्रधानमन्त्री बन्नुभयो महामानव विश्वेश्वर प्रसाद कोइराला, इभन पुष्पकमल दाहाल, केपी शर्मा ओली र
शेरबहादुर देउबा ती दुःख दर्द पीडा सहेरै आउनु भएको। जति पनि सफल व्यापारीहरू हुनुभएको छ उहाँहरूको जीवन हेर्यौं अध्ययन गर्यौं भने पनि त्यो छटपटी, त्यो व्यथिति, त्यो व्यथा सहेर आज एउटा लेभलमा, आफ्नो लेभलमा आइपुग्नु भएको छ। जति पनि खेलाडीहरू बनेका छन्, कलाकारहरू बनेका छन्, त्यही व्यथा कथा पीडाले आज हीरा जस्तो जीवन, डायमन्ड जीवन बिताइरहेका छन्। आउनुहोस् आज एउटा यस्तो एउटा पीडा दर्दले भरिएको त्यो संघर्षको कथा व्यथाबाट, त्यो संघर्षको सर्वोच्च पीडाबाट एउटा जीवनकै सर्वोच्च सत्तामा पुगेकी छिमेकी राष्ट्र भारतकी 15औं प्रधानमन्त्री द्रौपदी मुर्मुको बारेमा हामी आज चर्चा गर्दैछौँ। त्यस्तो आइरन लेडी जसको यो दुःख कष्ट वेदनाले उनी आज भारतको 15औं राष्ट्रपति बन्न सफल हुनुभएको छ। द्रौपदी मुर्मुजी एज आइरन लेडी उहाँ उडिसाको एकदमै ग्रामीण मा आदिवासी जनजातिकी छोरीको रूपमा जन्म लिनु। र आज उहाँ देशको सर्वोच्च पदमा प्रथम लेडी बनिरहँदाखेरि उहाँले जीवनमा खपेका ती पीडा दर्द दुःख ती छटपटी सम्झ्यौं भने पनि हामीलाई कहाली लाग्छ। कहाली, हे प्रभु यो दुःख मै माथि किन? हे परमेश्वर, हे मेरो पिता, यो दुःख म माथि किन? यही क्रममा उहाँ कक्षा 7 सम्म मात्रै पढेर, ग्रामीण जीवनमा कक्षा 7 भन्दा अगाडि बढ्ने कुनै उपाय पनि थिएन र उहाँको जनजातिमा छोरीहरू पढाउने त झन् प्रचलनै थिएन। उहाँको म्यारिज भयो श्यामचरण मुर्मीसँग, एउटी छोरी र 2टा छोराहरू पनि जन्मिए। त्यसपछि फर्दर स्टडी गर्न थाल्नुभयो, गाउँबाट बसाइ सरेर अलिकति सानो एउटा सहरमा। त्यो उमेरमा पनि म पढ्नु पर्छ भन्ने एउटा अभिप्सा बोकेर द्रौपदीजीले बीए सम्मको पढेर निरन्तर जारी राख्नु। खासै ठिकै थियो, जीवन चलेकै थियो। एउटा प्राइभेट स्कुलमा एज अ टिचरको रूपमा काम गर्नुहुन्थ्यो। काम गर्दा गर्दै उहाँ अल इन्डियामा एउटा राम्रो शिक्षिकाको रूपमा चिनिन थाल्नुभयो। उहाँले पढाउने त्यो टिचिङ स्किल, बुझाउने शैलीले उहाँलाई भारतव्यापी चर्चामा ल्यायो। फेरि केही समयपछि, लगभग 16 वर्षपछि भन्नुपर्छ, 1984 मा छोरी बितिन्। सन् 2010 मा कान्छो छोरो बित्यो। क्यान यु इमेजिन इट? एउटै घर परिवारमा एउटा छोरी भर्खरै गुमाएकी आमालाई, त्यो बाबालाई फेरि कान्छो छोरोको देहान्तले कति दुखित बनायो होला। हामी कल्पना गर्न सक्छौं। र कान्छो छोरो बितेको
फेरि 3 वर्षपछि सन् 2013 जनवरी 2 मा 25 वर्षको लक्का जवान छोरो जसले के गर्ला कमाउला हामीलाई बुढेसकालमा पाल्ला भन्ने आम बुवा आमाहरूको एउटा सपना हुन्छ। त्यस्तो सपना देखेर हुर्काएको बढाएको पढाएको छोरो 25 वर्षको छोरो एक्सिडेन्टमा बित्यो भनेर समाचार आउँछ, फोन आउँछ। हेर्नुहोस् त, हामीले के विश्वास गर्न सक्छौँ यस्तो कुरा? सन् 2010 मा कान्छो छोरो के भएर बित्यो थाहा छैन, बिहान उठ्नै उठ्दैन, सुतेको सुतै भयो। फेरि यता सन् 2013 जनवरी 2 मा आएर साथीभाइसँग ट्रिपमा निस्केको छोरोको गाडी एक्सिडेन्ट भएर ल बित्यो भनेर फोन आउँदाखेरि त्यो आमालाई कति दर्द भयो होला, कति पीडा भयो होला, कति छटपट्टि भयो होला। क्यान यु इमेजिन इट? जसले 9 महिना आफ्नो कोखमा राखेर जन्माकी हुन्छे, जसले आफ्नो दुधको लाम्टा चुसाकी हुन्छे, जसले छोरोले केही गर्ला भनेर सपना बुनेकी हुन्छे, त्यसपछि त 2-3 वर्ष यसरी डिप्रेसनमा जानुभयो द्रौपदी मुर्मीजी र उहाँको श्रीमान श्यामशरण मुर्मीजी। ओहो, ये भगवान मोहीमाथि किन यति दुःख, यो छटपट्टि पीडा दिएछस्? के हो तेरो यो लीला? रामलाई हेर्छु, रामको लीला त्यस्तै छ। 14 वनवास। श्री कृष्णलाई हेर्छु, त्यही पीडा छ। जेसस क्राइस्टलाई हेर्छु, त्यही पीडा छ। चुलीमा लड्काएर किला ठोकेर पारिएको छ। मोहम्मदलाई हेर्यो, त्यही पीडा छ। सारा राज्य सेना मोहम्मदलाई खोजिरहेको छ मार्नलाई, र पनि मोहम्मद बाँचे। त्यो दुःख कष्टमा पनि हाँसे, राम जङ्गलमा पनि हाँसे, श्रीकृष्ण जेलभित्रै हाँसे। त्यस्ता पीडा खप्ने तागत, त्यही डिप्रेसनमा टेकेर, त्यही फ्रस्ट्रेसनमा टेकेर द्रौपदी मुर्मीलाई आफ्नो भाइले ईश्वरीय ब्रह्मकुमारी विश्वविद्यालयमा लिएर गए। दिदी, तपाईँ अब जाने भनेको यो ईश्वरीय विश्वविद्यालयमा गएर अध्ययन गर्ने हो, आफ्ना दुःख कष्टलाई शिव भगवानसँग राख्ने हो। र उहाँले राजयोग गर्दै जानुभयो। छर्लङ्ग सबै कुरा बुझ्दै जानुभयो। यी आत्माहरू मसँग जोडिएकाहरू, यी त जुन आफ्नो नाटक थियो, आफ्नो पाठ थियो, निभाए गए। यसरी पोजिटिभिटी जोड्दै जानुभयो। तर बिचरा त्यो श्रीमानले आफूलाई राजयोगमा जोड्न सकेन। ऊ त डिप्रेसन, यति लङ डिप्रेसन भयो। छोरो बितेकै साल, ठिक 1 वर्षपछि सन् 2013 अब श्रीमान श्यामशरण मुर्मीको पनि ध्यान। क्यान यु इमेजिन इट? लगत्तै छोरी, लगत्तै कान्छो छोरो, लगत्तै ठुलो छोरो, र फेरि ठुलो छोरोको पीडा नहुँदै त्यही सालमा फेरि सन् 2013 मै आमालाई गुमाउनु भयो। त्यसपछि आफ्नो कान्छो भाइलाई गुमाउनु भयो। र सन् 2014 मा आएर फेरि आफ्नो श्रीमानलाई, जोसँग आफ्ना दुःख सुख साटासाट गर्नको लागि अग्निको फेरो लगाएर खाली सिउँदो भरेको त्यो सिउँदो पनि परमात्माले चुडाले। यो दुःख, यो कष्ट, यो पीडा
सहेर नै आज द्रौपदी मुर्मी एज आइरन लेडीको रूपमा आज भारतको सर्वोच्च सत्तामा हुनुहुन्छ। त्यो सङ्घर्षको कथा। त्यसपछि उहाँ गाउँ गाउँमा जाने, ती ओम शान्तिका दिदीबहिनीहरू मिलेर गाउँ गाउँमा गएर सेवा गर्ने, भगवानको जानकारी गराउने, त्यसलाई सेवा गर्नु भनिन्छ। गाउँ गाउँमा गएर भगवानको बारेमा जानकारी दिँदै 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 हिँड्नुभयो। त्यसरी हिँड्दा हिँड्दा राजनीतिमा लागेका व्यक्तिहरूले ओहो यस्तो व्यक्तित्वलाई त राजनीतिमा ल्याउन पाए कस्तो हुँदो हो भनेर उहाँहरूले भारतीय जनता पार्टीमा उहाँलाई ल्याउनु भयो। तपाईँको खाँचो यहाँ छ हाम्रो पार्टीमा, तपाईँ जस्तो समाजसेवी हामीलाई चाहिन्छ। र उहाँले आफ्नो घर कसको लागि चाहिन्छ र त्यो घर? एउटा अलि दुखी गरिब बहिनी थिए, बहिनीलाई दान गरिदिनु भयो। हेर्नुहोस् त, मसँग के छ र एउटा घर छ, सारा त लगिस् प्रभु, यो घर पनि म बहिनीलाई दान गर्दैछु भनेर दिनु। अनि भाइलाई पनि आफ्नो घर ओम शान्तिलाई दान गर्न लगाइदिनु भयो। र ईश्वरीय केन्द्र सञ्चालनको लागि। र उहाँ ठिक 9 बजे सुत्नुहुन्छ र राति ठिक 3:30 उठ्नुहुन्छ। र शिव बाबासँग प्रार्थना गर्नुहुन्छ। ती आफ्ना विगतका कुराहरूलाई झलझल हेर्नुहुन्छ। त्यो नारी शक्ति, त्यो सहन शक्ति बाबालाई याद गर्दै, जुन ओम शान्तिमा बाबालाई याद गर्ने, राजयोग गर्ने, प्रार्थना गर्ने कुरा हुन्छ। उहाँले यी दुःख कष्ट पीडाहरू राख्दै राख्दै उहाँले पुरै समय कहिले ईश्वरीय ब्रह्मकुमारी विश्वविद्यालयमा समय दान गर्दै, कहिले पार्टीमा समय दान गर्दै, मलाई केही कमाउनु छैन, 2 रोटी हो खाने, केही नहुनेलाई केही गर्छु भनेर लाग्नु भएको। उहाँ उडिसाको पहिलो, उडिसाकै झारखण्डकै र उहाँको गाउँकै पहिलो लेडी बन्न सफल हुनुभयो। पहिलो राज्यपाल हुनुभयो, यानि कि गभर्नर हुनुभयो। हेर्नुहोस् त, त्यो दुःख कष्ट, त्यो वेदना सहन नसकेका भए आज द्रौपदीलाई द्रौपदी भनेर कसैले चिन्थेन। फ्रस्ट्रेसन भनौँ भएर उहाँ कसैले नचिन्ने अवस्थामा पुग्न सक्नुहुन्थ्यो। अरे यार, वो जीवन भी क्या जीवन यार, खाक जीवन वो, खुद अपने लिए जीना है तो क्या जीवन, जो दूसरों के लिए जीते हैं ना, दूसरों के लिए जीने वाले को ऊपर वाला भी देख रहा होता है। यही हो जीवन। यो सेवा भावमा डुब्दा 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 7 कक्षा पढेको दिदीले पुरा प्रवचन, जुनसुकै विषयमा पनि प्रवचन धर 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 दिन सक्ने भइसक्नु भएको थियो। पछि बिए सम्मको कक्षा त उहाँले पछि पढ्नु भयो। अहिले पनि राष्ट्रपति भइसकेपछिको उहाँको पहिलो भाषणमा उहाँले भन्नुभएको छ, मैं तो अकेली हूँ, मेरा एक बाबा है और ये जनता मेरा सब बेटा बेटी सब है। मेरा ब्लड का रिलेशन किसी से नहीं है, भावना का नाता है। मेरा लिए कुछ कमाना नहीं है, जितना भी मैं कर सकती हूँ वो
गांव के लेडीज लोगों के लिए, वो मेरा जैसा आदिवासियों के लिए और ये राष्ट्र के लिए मैं जितने भी समय रहती हूँ राष्ट्र के लिए मैं सेवा में समर्पण लगा दूंगी। यो हो जीवन बाँच्ने तरीका। अरे यार खाली हाथ आको खाली हाथ जानी हो, नाङ्गे आको नाङ्गै जानी हो। सलाम छ यस्तो जिन्दगी, यस्तो सोच लिएर अगाडि बढ्ने ती महान नारी द्रौपदी मुर्मीलाई। तसर्थ नारीहरू आमा हुन्। भगवान जहाँ जहाँ पुग्न सक्दैनन् त्यहाँ त्यहाँ भगवानले नारी बनायो, आमा बनायो। नारीहरू नवदुर्गाका रूपहरू हुन्। ती नारी काली बन्न सक्छन्, ती नारी दुर्गा बन्न सक्छन्, तिनै नारी लक्ष्मी बन्न सक्छन्, तिनै नारी शक्ति बन्न सक्छन्, तिनै नारी पार्वती बन्न सक्छन्, तिनै नारी विद्यादेवी भण्डारी बन्न सक्छन्, तिनै नारी अनुराधा कोइराला बन्न सक्छन्, तिनै नारी इन्दिरा गान्धी बन्न सक्छन्, तिनै नारी मदर टेरेसा बन्न सक्छन्, तिनै नारी हेलन केलर बन्न सक्छन्। हामी यी महान नारी आमाहरूलाई स्यालुट छ। यो हो असली समाज सेवा। आफूलाई केही नराखेर आफूले कमाएको पनि दान गर्न सक्नु। जति पनि राष्ट्रपतिबाट जुन राज्यले मलाई दिने सहयोग छ, मेरो कोही छैन। मलाई दुईटा रोटी सुक्खा रोटी भए हुन्छ। त्यो मेरो सारा जति पनि आउनेछ त्यो म दानमा नै दिनेछु। यो दुःखबाट बच्ने, मुसिलबाट बच्ने, छटपट्टिबाट बच्ने, यो भन्दा माथि के हुन सक्छ? म माथि जुन घटना घट्यो त्यतिखेर म डिप्रेसनमा गएँ र केही समयपछि म जब ईश्वरी ब्रह्मकुमारीसँग जोडिएँ मलाई थाहा भयो यो परमात्माले, यो भगवानले, शिव बाबाले मलाई यो के गराउन खोजिराख्नु भएको छ भने मलाई स्ट्रङ बनाएर मलाई आफ्नो सेवामा जोड्दै हुनुहुन्न रहेछ। र आज फेरि राष्ट्रको सेवामा जोडिनको लागि मलाई यो उच्च पद मेरो बाबाले नै दिनुभएको। म आजाद जातिको फर्स्ट लेडी हो, यो सर्वोच्च शिखरमा पुग्ने। म उडिसाको फर्स्ट गभर्नर हो, तँ जनजातिबाट आउने, तँ राज्यबाट आउने, तँ गाउँबाट आउने। र झारखण्डकी म प्रथम राष्ट्रपति पनि हुँ, प्रथम गभर्नर पनि हुँ। र यो सेवा भावमा म राष्ट्रपति होइन, म हजुरहरूको छोरी, हजुरहरूको आमा, हजुरहरूको दिदी, हजुरहरूको बहिनी, हजुरहरूको फुपा भएर म काम गर्न चाहन्छु भनेर चुनावमा लगभग 2300 को भोट पाएर लगभग त्यो भनेको 64.35% भोट पाएर जित्नु राष्ट्रपतिमा। वाह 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 वाह। यस्ता आमासँग, आज 64 वर्षको आमासँग, द्रौपदी आमासँग हामीले सिक्नुपर्छ। जस्तै विघ्न बाधाहरू आउन् म आफू डिप्रेसन हुँदिन। र डिप्रेसन हुँदाखेरि जुन मेरो फिलिङमा मैले नेगेटिभ सोच आइरहेको हुन्छ त्यो नेगेटिभलाई मैले छ्याट्ट फालेर पोजिटिभ कुरा ल्याएर जोड्न सकेँ भने, फिलिङ प्लस पोजिटिभ थट जोड्यो भने त्यसले रियालिटी क्रिएट गर्छ। त्यो रियालिटी भनेको राष्ट्रपति पदको कुर्सी हुँदो रहेछ यार। यति कुरा त बुझौँ भन्दै बिदा हुन्छु। जहाँ जीवनमा पीडा हुन्छ त्यही हिरा हुन्छ। वाह वाह। यति भन्दै बिदा हुन्छु। द्रौपदी मुर्मी आइरन लेडीको बारेमा यति भन्दै बिदा हुन्छु।
उहाँको जीवनबाट बहुत ठुलो जीवन दर्शन पाइन्छ मित्रहरू। हामी सानो साना कुरामा रक्सी धोकेका हुन्छौँ यार, सानो साना कुरामा चुरोट छल्काएका हुन्छौँ, गाँजा खाएका हुन्छौँ, सिरिन्ज हानेका हुन्छौँ। ठुक्क लाचारी जिन्दगी। सिक्नु छ भने द्रौपदी मुर्मीसँग सिक्नुपर्छ जीवन बाँच्ने ढङ्ग, बाँच्ने रङ्ग, जीवनमा साधनाको महत्त्व कति हुँदो रहेछ, साधनाले सत्तामा कसरी पुर्याउँदो रहेछ, साधनाले समस्याबाट कसरी हटाउँदो रहेछ भन्ने कुरा यसरी बुझ्नुपर्छ हामीले। यो हो जीवनको दर्शन, यो हो जीवन बाँच्ने तरिका। यति भन्दै बिदा हुन्छु। हवस् त, जय होस्, जय होस्, जय होस्।